नेपालमा कृषिको सम्भावना र चुनौती। नेपाल विश्वको एउटा मात्र यस्तो देश हो जो प्राकृतिक रूपमा सम्पूर्ण हुँदाहुँदै पनि यहाँको अधिकांश जनता गरिब एवं दुखी छन्। आर्थिक उन्नतिका प्रशस्त सम्भावनाहरू हुँदाहुँदै पनि यहाँका अधिकांश जनताहरू गरिब एवं दुखी हुनु परेको छ। जलवायु, भूबनोट, प्राकृतिक स्रोतहरूको प्रचुर हिसाबले नेपाललाई समृद्ध बनाउने प्रशस्त सम्भावनाहरू छन्। तर दुःखको पक्ष भनेको उचित प्रभावकारी प्रयोग र व्यवस्थापनको अभावमा नेपाल अझै पनि आर्थिक रूपले समृद्ध बन्न सकेको छैन। विद्यमान देखिएका यस्ता प्रशस्त सम्भावनाहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण र शक्तिशाली हुनुपर्ने कृषि क्षेत्र आज पनि उपस्थित छ। कृषि क्षेत्रको विकासमा देखिएको अवरोध नै नेपालको गरिबी र विपन्नताको मुख्य कारण पनि मान्न सकिन्छ, जसका लागि राज्यले पहिलो प्राथमिकता कृषिलाई दिनुपर्छ। किसानलाई बिउ बिजनको सहज पहुँच र उत्पादित वस्तुहरूको बजारीकरणलाई ध्यान दिनुपर्छ। नेपालको करिब 83% भूभाग महाभारतीय पहाडी इलाका र हिम क्षेत्रले ओगटेको छ। यो भूमिमा सुन, तामा, फलाम लगायतका अमूल्य धातुका खानी भए तापनि अनुसन्धान र अन्वेषणको अभावले प्रयोगमा ल्याउन सकेको छैन। साथै यहाँ बहुउपयोगी यार्सा गुम्बा, जटामसी, पाखन, बेत लगायतका अमूल्य जडीबुटी उत्पादन गर्ने ठाउँ पनि हो। पहाडी तथा हिमाली भूभागमा कृषिजन्य उत्पादनमा पशुपालन, फलफुल, जडीबुटी, तरकारी उत्पादन लगायतका बहुउद्देश्य कृषि उत्पादन गर्न सकिन्छ, जसलाई प्रशोधन गरी विदेश निर्यात गर्दा विदेशी मुद्रा आर्जन गरी व्यापार घाटा घटाउन सकिन्छ। बहुउद्देश्य कृषि उत्पादनलाई विकासको मुख्य एजेन्डा बनाइ लैजान सक्दा आन्तरिक ग्राहस्थ उत्पादनलाई बलियो टेवा पुर्याउनुको साथै नेपाल कृषि निर्यातमा संसारकै सफल मुलुक बन्न सक्छ। कुल भूभागको 70% क्षेत्रफल ओगटेको तराई इलाकामा कृषि पेसामा लागेका कृषकको कृषिप्रति रुचि घट्दै गएको पाइन्छ। धेरैको लागि बाध्यात्मक पेसा जस्तो बनेको छ। जमिनको स्वामित्व हुनेहरू खेती गरेर लगानी नउठ्ने देखेर खेती गर्न छाडेका छन्, जसले गर्दा जमिन हुने मात्र होइन जमिन नहुनेहरू पनि अर्काको जमिनमा खेती गरेर फाइदा नहुनेदेखि बिस्तारै वैदेश रोजगारीमा जान थाले। पनि कोरोनाको कहरले बेरोजगारी भएकाहरू अलमलमा चाहिँ अवश्य छन्। कृषिबाट उत्पादन भएका वस्तुहरू व्यवस्थित बजारको अभावले धान, मकै, गहुँ, दाल लगायतका दलहन अन्न बालीहरू सस्तोमा बेच्नु परेको बाध्यता छ भने आँप, लिची लगायतका फलफुल एवं गोलभेडा, बन्दा, आलु, साग लगायतका तरकारीहरू बिक्री नभएर कुहिन थालेको अवस्था पनि कहिलेकै आउँछ। व्यावसायिक कृषि गर्नेहरू कृषि पेसाबाटै किसानहरू चाहिँ ऋणमा डुबिरहेका छन्। विदेशी तरकारी र फलफुल निर्बाध रूपमा स्वदेशी बजारमा बिक्री भइरहँदा स्वदेशी उत्पादनको बजार व्यवस्थापन एकदमै कमजोर देखिन्छ। यसले गर्दा समग्र कृषि क्षेत्रको प्रबन्धनमा राज्य संयन्त्र कता चुकिरहेको छ भन्ने खडा भएको छ। अर्थात् यस्तो प्रश्न खडा भएको छ। कृषि क्षेत्रको आधुनिकीकरण गर्ने सरकारको नीति तथा कार्यक्रम अनि पार्टीका घोषणापत्र र नेताहरूको भाषणमा सीमित भएको छ। कृषि क्षेत्रको विकासको गति ओह्रालो लाग्ने क्रममा बढिरहेकाले ठूलो सङ्ख्यामा युवाहरू कामको खोजीमा विदेशी रहेका पनि छन्। कृषिमा लागेका युवाहरू नै विदेशिएपछि आकाशे पानीको भरमा रोपाई हुने जमिन मात्र होइन पानीको सुविधा भएको नहर, कुलो लाग्ने जमिन पनि बाँधिने क्रम दिनानुदिन बढ्न थालेको छ। आधुनिक कृषि औजार प्रयोग गर्ने पढे लेखेका र शिक्षित वर्गहरू विदेशिएपछि कृषि औजारको नाममा कृषकसँग हलो, कोदालो र हँसिया लगायतका परम्परागत साधन प्रयोगमा मात्रै सीमित भएका छन्। गाउँघरमा एउटा भनाइ छ, 10 घर माइत हल्ल खल्ल एउटा चोलो बल्ल बल्ल, भने जस्तै नेपाल कृषि प्रधान देश हो। यहाँका कृषिका अनेकौँ सम्भावनाहरू छन् तर नामका मात्र हल्ला खल्ला सरकारी निकायका नीति कार्यक्रम अनि अभिलेखमा मात्रै सीमित भइरहेका छन्। नेपालमा केही वर्ष यता तुलनात्मक रूपमा कृषि क्षेत्रमा केही प्रगति नभएको भने अवश्य होइन। देश कुखुराको मासु, अन्डामा आत्मनिर्भर भएको छ। कतिपय कृषकहरूले अलिअलि गर्दै व्यवसायिक तरकारी खेती, खसी, बाख्रा पालन, गाई पालन पनि थालेका छन्। यो समग्र कृषि क्षेत्रको लागि खुसीको कुरा पनि हो। कृषि क्षेत्रको दीर्घकालीन विकास र समस्याको समाधानका निम्ति देशको मेरुदण्ड मानिने युवाहरूलाई यसतर्फ आकर्षित गर्न र राज्यको संयन्त्रको ध्यान जान जरुरी छ। कृषिमा युवाहरूको संलग्नता बिना अहिलेको कृषिमा भएको जनशक्तिबाट कृषि क्षेत्र आत्मनिर्भर र व्यावसायिक बन्न सक्दैन। देशको ग्रामीण क्षेत्रको जीविकोपार्जनको विकल्प कृषि पेसा हो। सरकारले समय सापेक्ष नीतिको निर्माण, बजेटको व्यवस्था अनि सोको कार्यान्वयनका लागि आवश्यक योजना सहितको नियमित अनुगमनद्वारा नेपालमा कृषि क्षेत्रलाई सम्मानित पेसाको रूपमा विकास गर्न सकिन्छ। सरकारले पछिल्लो समयमा बनाएका नीतिहरू सर्वोत्कृष्ट हुँदाहुँदै पनि यसको कार्यान्वयनमा देखिएको ढिलासुस्तीले गर्दा कृषि क्षेत्रले थप सफलता हासिल गर्न सकेको छैन। सरकारले दीर्घकालीन योजना तर्जुमा गरी स्थानीय स्तरमा उत्पादन हुने कृषि उत्पादनको सिजन अनुसारको उचित मूल्य तोक्नुपर्छ। आवश्यक कृषि उपज जिल्लामा नै उत्पादन गर्ने गरी घोषणा र योजना पनि ल्याउनु आवश्यक देखिन्छ।